दाई यार, म्याजिकिपको अर्को अपडेट कहिले आउँछ यार? कस्तो नराम्रो बन्डल राखिदिएको छ। सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ। सो आजको भिडियोमा पनि मैले हजुरहरूलाई फ्री फायरसित रिलेटेड एकदमै धेरै न्युजहरू चाहिँ लिएर आएको छु। धेरैजनाले चाहिँ म्याजिकिप स्टोर अपडेट कहिले हुन्छ, के कस्तो बन्डल आउँछ भनेर सोध्दै हुनुहुन्थ्यो। त्यो पनि भन्नेछु। इभेज लेस इज मोर टप अप इभेन्ट केली फोटो बुथमा चाहिँ मैले हजुरहरूलाई मेरो फोटो राखेर देखाउनेछु। अपकमिङ फिस्ट स्किन गरिनाले ओल्ड फ्री फायर जस्तै कि ओल्ड पिक ओल्ड फ्याक्ट्रीसित रिलेटेड आइटम चाहिँ बनाएको छ। त्यो आइटमहरू अहिले हाम्रो गेममा आउँछ र त्यसको रिभ्यू गरेर पनि देखाउनेछु। थुप्रै अरू न्युजहरूको बारेमा पनि कुरा गर्नेछौ। सो यो भिडियो चाहिँ स्किप नगरिकन इन्डसम्म चाहिँ हेर्नुहोला। सुरुमा चाहिँ कुरा गरौँ इभेजको बारेमा। सो इभेजमा चाहिँ गरिनाले एकदमै ड्रास्टिक चेन्ज चाहिँ लिएर आएको छ। अब हजुरहरूमध्ये धेरैजनाले चाहिँ इभेज पर्चेस गर्न चाहिँ खोजिराख्नु भएको थियो, तर त्यसको प्राइस एकदमै हाई भएको कारणले चाहिँ कसैले चाहिँ त्यसलाई पर्चेस गर्नुभएको चाहिँ थिएन। सो गरिनाले के गरेको छ भन्दाखेरि चाहिँ OB45 को अपडेट पछि चाहिँ यसको प्राइस रेन्जलाई चाहिँ एकदमै कम चाहिँ गरिदिएको छ। हजुरहरूले गेममा गएर हेर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ 3 डेजको चाहिँ $0.69 लाग्नेछ, 7 डेजको $1.12 र 30 डेज को लागि चाहिँ $3.38 चाहिँ लाग्नेछ। अब पहिला योभन्दा पहिला हामीलाई कति लाग्थ्यो भन्दाखेरि चाहिँ 3 डेजको चाहिँ $2.01, 7 डेजको $4.51 र 30 डेजको चाहिँ $16.94 चाहिँ लाग्थ्यो। सो पहिला चाहिँ एकदमै महँगो थियो भने अहिले चाहिँ गरिनाले यसलाई स्टेबल चाहिँ गरिदिएको छ, हामीले पर्चेस गर्न सक्ने प्राइस चाहिँ राखिदिएको छ। सो यदि हजुरहरूलाई गर्न मन छ भने चाहिँ हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो गेममा चाहिँ लेस इज मोर टप अप इभेन्ट चाहिँ आएको चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरू सिम 0-40 डायमन्ड छ भने चाहिँ हजुरहरूले चाहिँ 60% अफ चाहिँ पाउनुहुनेछ। हेर्न सक्नुहुन्छ मसित चाहिँ जम्मा 4 डायमन्ड चाहिँ रहेको छ र मैले चाहिँ 60% अफ चाहिँ पाएको छु। अब चाहिँ मैले एकदमै कम पैसामा चाहिँ 520 डायमन्ड चाहिँ पाउनेछु। हेर्न सक्नुहुन्छ मैले चाहिँ यो इभेन्ट चाहिँ कम्प्लिट गरिसकेको छु र मेरो आइडीमा चाहिँ 520 डायमन्ड चाहिँ आइसकेको छ। सो यसको लागि चाहिँ हजुरहरूले केही गर्नु पर्दैन। युआइडीबाट चाहिँ यो टपअप चाहिँ एभाइलेबल छ खुकुरी गेमिङ टपअप सेन्टरमा। लिङ्क चाहिँ हजुरहरूले यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ पाउनुहुनेछ। र याद गर्नु, यो चाहिँ वान टाइम अफर मात्रै हो, हजुरहरूले चाहिँ यसलाई गरेको गरे गर्न चाहिँ मिल्दैन। क्रिकेटमा ₹222 फ्री बोनसबाट अनलाइन गेमहरू खेलौ र जितौ दैनिक 10,000 हरेक क्रिकेट र फुटबल गेमहरू फ्रीमा लाइभ हेर्न सक्नुहुन्छ। फ्रीमा क्रिकेट र फुटबल लाइभ स्ट्रिमिङ हेरी लाइभ बाजी लाउन सक्नुहुन्छ। क्रिकेटमा लाइटनिङ रुलेट, तिन पत्ती चली, ड्रागन टाइगर, इन बिट्विन, लुडो जस्ता गेमहरू खेल्न पाउनुहुन्छ। क्रिकेटमा बिना एजेन्ट फ्री आइडी पाउनुहोस् अनि यी सेवाबाट इजी डिपोजिट गरी छिटै विड्रल पाउनुहोस्। अहिले क्रिकेटमा साइनअप गरी मेरो प्रोमो कोड नेप्टी प्रयोग गरी ₹4500 डिपोजिट बोनस पाउन सक्नुहुन्छ। साइनअप लिङ्क इज इन कमेन्ट सेक्सन। अब चाहिँ कुरा गरौँ केली फोटो बुथको बारेमा। सो अहिले चाहिँ एआईको युज त अब एकदमै धेरै भइरहेको छ। सो गरिनाले पनि गेममा चाहिँ एआईलाई चाहिँ इन्ट्रोड्युस चाहिँ गरेको छ केली फोटो बुथमा। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ आफ्नो फोटो राख्नुपर्ने हुन्छ। फोटो राखिसकेपछि चाहिँ केली अनि पछि अरू अब्जेक्टसित चाहिँ हजुरहरूको फोटो चाहिँ टाँसेर चाहिँ जेनेरेट चाहिँ हुनेछ। त्यो चाहिँ हजुरहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, मैले चाहिँ हजुरहरूलाई गरेर चाहिँ देखाउने। 7th एनिभर्सरीको जुन इन्टरफेस रहेको छ त्यसमा चाहिँ हजुरहरूले केली फोटो बुथवाला अप्सनलाई चाहिँ देख्न सक्नुहुनेछ। त्यसमा चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ हल्का टाइम चाहिँ लिनेछ यो इन्टरफेस ओपन हुनको लागि। अब नयाँ मेकानिजम हो नि त, सो टाइम चाहिँ लाग्नेछ। त्यसपछि हजुरहरूले टेक अ फोटो गर्नुहोला, टेक फोटो गर्नुहोला, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ अब केसित फोटो खिच्ने त त्यो चाहिँ हजुरहरूले सिलेक्ट गर्नुहोला, अपलोड फोटो गर्नुहोला, एउटा फोटो चुज गर्नुहोला जसमा चाहिँ हजुरहरूको फेस चाहिँ राम्रोसित देखेको छ। अनि पछि जेनेरेटमा क्लिक गरिसकेपछि चाहिँ यसरी प्रिन्टिङ फोटो भनेर चाहिँ देखाउनेछ। हेर्न सक्नुहुन्छ मेरो कस्तो फोटो आउनेछ। मेरो चाहिँ यस्तो टाइपको फोटो चाहिँ आएको छ। यसलाई चाहिँ हजुरहरूले डाउनलोड गरेर सेयर गर्न चाहिँ सक्नुहुन्छ। सो मैले चाहिँ हजुरहरूलाई एउटा टास्क दिन्छु है त। सो हजुरहरूले पनि आफ्नो फोटो युज गरेर चाहिँ यसबाट चाहिँ एउटा फोटो चाहिँ जेनेरेट गर्नुहोला। अनि पछि त्यो फोटो चाहिँ मलाई इन्स्टामा चाहिँ मेन्सन गरेर चाहिँ राख्नुहोला। मैले चाहिँ त्यो चाहिँ मेरो प्रोफाइलमा चाहिँ रिसेयर चाहिँ गर्नेछु। सो हेर मै त कतिजनाले गर्नुहुन्छ। अनि पछि माई एल्बममा हेर्न सक्नुहुन्छ, मैले त्यसमा जेनेरेट गरेको फोटो सबै त्यहाँ देखाउनेछ। सो यसरी चाहिँ हजुरहरूले केली फोटो बुथलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अब चाहिँ कुरा गरौँ ओल्ड फ्री फायरसित रिलेटेड रिवार्ड्सहरूको बारेमा। ओल्ड फ्री फायरसित मात्र होइन, अरू रिवार्ड्सहरू पनि रहेको छ जुन चाहिँ गरिनाले मलाई मेलबक्समा चाहिँ पठाएको छ। सुरुमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ मिस्टर व्यागर सी स इमोट चाहिँ रहेको छ। हुन त यो हाम्रो गेममा आज मात्रै बिहान आइसकेको छ,
सो यो इमोट चाहिँ डुओ इमोट चाहिँ हो, यो इमोट चाहिँ हजुरहरूले एक्लै गर्न चाहिँ मिल्दैन। अब यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, साथीसित गर्दा चाहिँ यस्तो चाहिँ देखिनेछ। यो इमोट निकाल्नु भयो कि नै त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नु होला। त्यसपछि हजुरहरूले फिस्टको स्किन हेर्न सक्नुहुन्छ, एनिमियो लाइमलाइट भनेर चाहिँ रहेको छ। 7th एनिभर्सरी इभेन्टमा चाहिँ यो फिस्ट चाहिँ डिजाइन चाहिँ भएको छ। त्यसको साथसाथै प्यानको स्किन पनि रहेको छ। यो दुईवटा आइटम चाहिँ हजुरहरूले फेडेड विलमा चाहिँ देख्न सक्नुहुनेछ 11th जुलाईमा। ओल्ड फ्याक्ट्री फिचर भएर चाहिँ हजुरहरूले ट्रोगनको स्किनलाई चाहिँ हेर्न सक्नुहुन्छ, जसमा चाहिँ एट्रिब्युट्स रेट अफ फायर प्लस, एक्युरेसी सिङ्गल माइनस, अनि पछि रिलोड स्पिड चाहिँ डबल प्लस चाहिँ रहेको छ। सो एकदमै बब्बाल स्किन चाहिँ रहेको छ लुक्स वाइज पनि। त्यसपछि हजुरहरूले हेर्न सक्नुहुन्छ ग्लुवालको स्किन चाहिँ रहेको छ, बर्मुदा फ्ल्यासब्याक भनेर। सो यो ग्लुवालको स्किन पनि हाम्रो त्यो पिकमा भएको हवेलीलाई चाहिँ फिचर चाहिँ गरेको छ भने, लुडबक्स हेर्न सक्नुहुन्छ पिकको घरलाई फिचर गरेर चाहिँ लुडबक्स चाहिँ बनाएको छ। तर यसमा त्यो जुन भत्के थियो नि त्यसलाई चाहिँ गरिनाले उल्टो डाइरेक्सनमा चाहिँ राखिदिएको छ। सो यो तिनवटा आइटम चाहिँ हजुरहरूले 13th जुलाईमा चाहिँ नोस्टाल्जिक रिङ इभेन्टमा चाहिँ देख्न सक्नुहुनेछ। सो आइटम चाहिँ एकदमै बब्बाल चाहिँ रहेको छ। दाइ गेम प्लेको पनि भिडियो हाल्नु भनेर चाहिँ धेरैजनाले चाहिँ भनिराख्नु भएको हुन्छ, तर मेरो गेम प्ले चाहिँ त्यति खासै राम्रो चाहिँ छैन। सो मैले चाहिँ त्यही भएर चाहिँ गेम प्लेको भिडियो चाहिँ राख्दिनँ। तर चाहिँ मैले आज चाहिँ सेकेन्ड च्यानलमा चाहिँ एउटा गेम प्लेको भिडियो चाहिँ राख्नेछु। सो त्यो भिडियो गएर पनि हेरिदिनु होला। अब चाहिँ कुरा गरौँ म्याजिक किप स्टोर अपडेटको बारेमा। सो अहिलेको OB45 अपडेटमा चाहिँ त्यति खासै राम्रो बन्डल चाहिँ म्याजिक किप स्टोरमा चाहिँ एड चाहिँ भएको थिएन। अनि पछि धेरैजनाले चाहिँ कमेन्ट गर्दै हुनुहुन्थ्यो म्याजिक किप स्टोर कहिले अपडेट हुन्छ, कहिले अपडेट हुन्छ भनेर। मलाई पनि म्याजिक किप स्टोरमा कहिले अपडेट आउँछ जस्तो चाहिँ भइरहेको छ, किन भन्दाखेरि चाहिँ मसित हेर्न सक्नुहुन्छ 11 म्याजिक किप चाहिँ रहेको छ। सो यो म्याजिक किप वेस्ट गर्न चाहिँ मन लागिरहेको छ। अब यस्तो टट्टी बन्डलमा वेस्ट गरेर त भएन, राम्रो बन्डल आयो भने पछि रिग्रेट हुन्छ। हजुरहरूसित कतिवटा म्याजिक किप छ त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला। अब कुरा गरौँ म्याजिक किपमा के कस्तो नयाँ बन्डल आउन सक्छ भन्दाखेरि, सिल्भर समुराई बन्डल, फेरि यसैको फिमेलवाला भर्जन, यो ग्राफिटीवालाको मेल र फिमेल भर्जन, त्यसपछि यो दुईवटा बन्डल पनि आएन भने चाहिँ हजुरहरूले नियन रिज बन्डल र यसैको फिमेलवाला भर्जन दुईवटा बन्डल नै ठिकठाकको नै रहेको छ। त्यसपछि यो क्यारेटवाला बन्डल पनि हजुरहरूले देख्ने चान्स चाहिँ रहेको छ। अनि पछि अरू नयाँ इन्क्युबेटरको बन्डल पनि गरिनाले चाहिँ अब आउने अपडेटमा चाहिँ दिन सक्छ। अनि पछि मैले चाहिँ अरू सर्भर हेरिरहेको थिएँ, त्यसमा चाहिँ गन स्किनहरू चाहिँ गरिनाले चाहिँ म्याजिक क्युबमा चाहिँ दिइरहेको छ 7th एनिभर्सरी स्पेसल। अब हजुरहरूले चाहिँ नसोच्नु कि हाम्रो सर्भरमा चाहिँ अहिले नै म्याजिक क्युबमा चाहिँ गन स्किन साट्न मिल्छ भनेर। सो गरिनाले चाहिँ बिस्तारै बिस्तारै चाहिँ हाम्रो सर्भरमा चाहिँ यो फिचर चाहिँ ल्याउनेछ। गरिनाले चाहिँ जुन अपडेट राम्रो हुन्छ नि त्यो चाहिँ हाम्रो सर्भरमा ल्याउनको लागि चाहिँ एकदमै टाइम चाहिँ लगाइदिन्छ। जस्तै कि हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ, अरू सर्भरमा चाहिँ म्याजिक क्युबमा चाहिँ यत्रो गन स्किन चाहिँ दिइरहेको छ। यो फायरवाला M10 मेरो यो वान अफ द बेस्ट M10 हो, मसिन पनि छ। त्यसपछि हजुरहरूले हेर्न सक्नुहुन्छ बनी MP40 चाहिँ रहेको छ। यो त अब हजुरहरूले सोच्दै नसोच्नु हाम्रो सर्भरमा आउँछ भनेर, यस्तो टाइपको गन स्किनहरू हाम्रो सर्भरमा चाहिँ सिफ्ट थिम गन स्किन चाहिँ आउनेछ यदि आयो भने। यो सबै कुराको एक्सपेक्टेसन चाहिँ हजुरहरूले नराख्नु होला। अनि पछि हजुरहरूले हाम्रो जुन म्याजिक किप स्टोरमा कहिले अपडेट देख्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो OB46 अपडेट चाहिँ 4 सेप्टेम्बरमा चाहिँ आउनेछ। सो त्यो दिन चाहिँ हजुरहरूले म्याजिक किप स्टोरमा अपडेट देख्न चाहिँ सक्नुहुनेछ। सो आजको भिडियो चाहिँ यति नै थियो। यदि भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछ हामी अर्को नयाँ भिडियोमा। टिल द नेक्स्ट भिडियो, टेक केयर, गुड बाई, जय नेपाल।